शम्भो विघ्न विनाशक डमरू डम डम बाजा। हे शिव शम्भो विघ्न विनाशक डमरू डम डम बाजा। शिरमा जटा अनि कल कल गंगा, गलामा सर्पको माला। शिरमा जटा अनि कल कल गंगा, गलामा सर्पको माला। हे शिव शम्भो विघ्न विनाशक डमरू डम डम बाजा। श्री गणेशाय नमः। श्री स्वस्थानी परमेश्वरी को कथा। चंदन अक्षता फूल लिएर हात जोड्ने। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ति दिव्यैस्तवे। वेदे साङ्गपद क्रमोपनिषदे गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो। यस्यान्त न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमन्चन्दन चर्चितो जलवपु शुक्लाम्बरा मल्लिका। मालालंकृत कुंडला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरी रुद्राक्ष मालाधरी। वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम्। मूकं करोति वाचालं पंगुलंघयते गिरिं। यत्कृपातमः वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय अमिततेजसे। यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नर चैव नरोत्तमं। देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। पुष्पाञ्जलि पुस्तकमा चढाई ढोगिदिनु। विघ्न विनाशक डमरू। श्री स्वस्थानी व्रत कथा। श्री गणेशाय नमः। द्वादशोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यति भएपछि एक दिन श्री महादेवले चित्त सम्हाली हेर्दा सती देवीको शरीर आफूसित रहेनछ भन्ने थाहा पाउनुभयो। अब कसो गरौँ, कहाँ जाउँ भनी भर्सक चित्तलाई धैर्य दिई अब तपस्या गर्न उत्तरापन्थमा जान्छु भनी जान लाग्नु भएको थियो। चित्त दृढ हुन नसकी घुमिरहँदा उत्तरतिर जानुभएको त दक्षिणतिरको बाटो लाग्नु भएछ र जाँदा जाँदा कर्नाटक नगरको नजिकमा पुग्नुभयो। त्यहाँ एक ब्रह्मपुर नाउँ भएको गाउँ थियो। त्यहाँ बसेका ऋषिहरू गङ्गामा स्नान गर्न भनी गएका थिए। श्री महादेव त्यतैबाट जानुभएको ऋषि पत्नीहरूले देखेर एउटीले अर्कीसित भनिन्, हे ऋषि पत्नी हो, ती गएका महादेव हुन् हेर। सतीदेवी मर्नाले बौला जस्ता भई त्यसरी हिँडेका छन्। हाम्रा ऋषिहरू एक भक्त रहनाले दुर्बल छन्। हामीहरूलाई काम भोगमा सन्तोष दिन पनि सक्दैनन्। त्यस कारणले हामीहरू श्री महादेवको पछि पछि लागौँ। त्यो सुनि 100 ऋषि पत्नीहरू श्री महादेवका पछि गए। त्यसपछि गङ्गामा स्नान गर्न गएका ऋषिहरूले त्यो कुरा थाहा पाई खोज गर्दै जाँदा केही पर बाटामा फेला पारेर, हे महादेव, तिमीले हाम्रा स्त्रीलाई किन हरण गरी ल्यायौ भनी कड्किए। त्यो सुनि श्री महादेवले, हे ऋषि हो, म तिमीहरूका स्त्रीलाई किन हरण गरी ल्याउँथे भन्नुभयो। ऋषिहरूले यी तिम्रा पछि लागि आएका को हुन् भन त भने। श्री महादेवले फर्की हेर्दा ऋषि पत्नीहरूलाई देखि यिनीहरूलाई मैले त ल्याएको होइन, किन आएछन् भन्नुभयो। तर ऋषिहरूले, हे महादेव, तिम्रो स्वरूप देखेर हाम्रा स्त्री पछि लागि आएका हुन्, अब तिम्रो लिङ्ग पतन होस् भनी श्राप दिए। ऋषिहरूका श्रापले श्री महादेवको लिङ्ग पतन भयो र त्यस लिङ्गदेखि अर्को ज्योतिर्लिङ्ग उत्पन्न भई संसार छोप्न लाग्यो।
तब ब्रह्मा आदि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य सबै मिली श्री विष्णु कहाँ गई भन्न लागे, हे वैकुण्ठनाथ, श्री महादेवका लिङ्गदेखि ज्योतिर्लिङ्ग उत्पन्न भई सबै संसारलाई छोप्न लाग्यो। यो खबर गर्न आइरहेका छौँ, अब जसो गर्ने हो चाँडो गर्नुहोस् भनी बिन्ती गरे। ब्रह्मादीले भनेको सुनि विष्णुले त्यसै बखत गई ज्योतिर्लिङ्गलाई अँगालो हाल्नुभयो। विष्णुले अँगालो हाल्नाले ज्योतिर्लिङ्ग साम्य भयो। त्यो देखि सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर दैत्य सबैले धन्य धन्य विष्णु भनी अनेक तरहको स्तुति गरी आफ्ना आश्रममा गए। त्यसपछि ज्योतिर्लिङ्गदेखि प्रत्यक्ष भई श्री महादेवले ऋषिहरूका नजिक गई, हे ऋषि हो, बिना अपराधमा तिमीहरूले मलाई श्राप दियौ। अबदेखि तिमीहरूको पनि वाक्य अशुद्ध होस्। फेरि ब्राह्मणीहरू पनि गतिला नहुन् भनी श्राप दिए र उत्तरापन्थमा गई काम क्रोध लोभ मोह छोडी सम्पूर्ण हृदय बाँधी तिनै आँखा चिम्ली पर ब्रह्मको ध्यान गर्दै ठुलो तपस्या गर्न लाग्नुभयो। यह अगस्त्य मुनि त्यहाँ पछि हिमालय पर्वतले आफ्नी स्त्री मेनकालाई गर्भिणी भएकी थाहा पाएर बहुत खुसी भई आफ्ना मर्यादाले पुसङवन आदि कर्म गरिदिए। महिना पुरा भएपछि मेनकाका गर्भदेखि हिमालय पर्वतकी पुत्री जन्मिन्। कस्ती कन्या भने रूपले धपक्कै बल्लिन्छ भने जस्ती रातो वर्ण भएकी, जिउ सलक्क परेकी, कमल जस्ता आँखा, चन्द्रमा जस्तो उज्जवल मुख, यति 32 लक्षणले युक्त भएकी कन्या जन्मेको देखि हिमालय पर्वतले वशिष्ठ आदि ऋषि ज्योतिषीहरूलाई डाकी विधिसित न्वारान गराए। वशिष्ठ आदि ऋषिहरूले पार्वती भनी नाम राखे। हिमालयले पनि मणि माणिक्य नाना रत्न सुवर्ण दक्षिणा ती ब्राह्मणहरूलाई दिई भोज गराए। ऋषि ज्योतिषीहरूले भोजन गरिसकी हिमालय पर्वतसित भने, हे हिमालय, तिमी धन्य रहेछौ, किनभने यी बालिकाले श्री महादेव स्वामी पाउने छिन् र 14 भुवनकी रानी हुने छिन्। यिनले सम्पूर्ण दैत्यहरूको संहार गर्ने छिन्। तिम्रो भाव भक्तिदेखि हामी पनि कृतार्थ भयौँ। अब आज्ञा पाए आफ्ना आश्रममा जाने थियौँ। ऋषि ज्योतिषीहरूले भनेको सुनि हिमालय पर्वतले खुसी भई साष्टाङ्ग प्रणाम गरी पाल्नुहोस् भनी बिदा दिएर ऋषि ज्योतिषी आफ्ना आश्रममा गए। त्यहाँ पछि बालिका पनि शुक्ल पक्षका चन्द्रमा झैँ दिनदिनै बढी ठुली भइन्। खेल्दामा पनि शिव पूजा गरी खेल्दथिन्, खाँदामा पनि शिवलाई चढाई खान्थिन्। यसरी पार्वतीले बाल अवस्थादेखि नै सधैँ शिवको भक्तिमा चित्त लगाइन्। एक दिन नारद ऋषिले विष्णुसित गई भने, हे वैकुण्ठनाथ, हिमालय पर्वतकी पुत्री पार्वती तपाईँलाई योग्य छिन्। लक्ष्मीभन्दा परम सुन्दरी 32 लक्षणले युक्त भएकी ती कन्यासँग तपाईँ विवाह गर्नुहोस्। नारदका यस्ता वचन सुनि विष्णुले, हे नारद, हिमालयले ती कन्या मलाई दिन्छन् र भन्नुभयो र नारद ऋषिले त्यो धन्दा तपाईँलाई किन चाहियो? म गई अहिले ठेगान गरेर आउँछु भनी हिमालय पर्वत कहाँ गए। हिमालय पर्वतले नारदलाई देखि सम्मान गरे अनि नारद भन्छन्, हे गिरिराज, तपाईँसित केही बिन्ती गर्न आएको छु। तपाईँकी पुत्री पार्वती वैकुण्ठनाथ श्री विष्णुलाई दिनुहोस्। यति नारद मुनिका वचन सुनि हिमालय पर्वतले खुसी भई, हे नारदजी, बेस भन्नुभयो। तपाईँका आज्ञाले मेरी पुत्री उमादेवी मैले श्री विष्णुलाई दिएँ। श्री विष्णुसँग गएर यसो भन्नुहोला भने। यति हिमालय पर्वतले भनेपछि त्यहाँबाट बिदा भई नारद मुनिले वैकुण्ठमा गएर हिमालयसित भएको सबै कुरा श्री विष्णुसँग बिन्ती गरे। यति नारद ऋषिले भनेको सुनि विष्णुले खुसी भएर, हे नारद मुनि, तिमी धन्य रहेछौ, अब आफ्ना आश्रममा जाऊ भनी बिदा दिनुभयो र नारद ऋषि आफ्ना आश्रममा गए। यता हिमालय पर्वतले छोरी कन्यादान दिनु भनी सामग्री गरी नारद ऋषिलाई डाकी विष्णु कहाँ पठाए। विष्णुले पनि लग्न ठहर्याई आफ्ना गुरु बृहस्पति आदि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग सबैलाई निमन्त्रण गरेर उमा कन्यादान लिन भनी हिमालय पर्वत कहाँ जानुभयो। मेनकाले आफ्नी पुत्रीलाई हीरा मोती माणिक्य रङ बिरङका रत्नले जडी जडाउ गरिकन गहना वस्त्र पराई सिँगारी राखेकी थिइन्। त्यो देखि जया, विजया, अजिता र अपराजिता नाउँ गरेका सखीहरूले उमासँग, हे देवी, आज तिम्रो विवाह हुन्छ।
विष्णुलाई कन्यादान गर्छन् भने। यति सखीहरूले भनेको सुनि उमादेवीले मनमा ताप गरी भनिन्, मैले बाल्यकालदेखि नै श्री महादेव स्वामी पाऊँ भनी उनको भक्ति गरिरहेकी छु। श्री महादेवलाई नदिई अरू कसैलाई दिए भने म हत्या गरी मर्दछु। यस्ता कुरा सुनि सखीहरू भन्दछन्, हे देवी, उसो भए तिमी यहाँ नबस, हामी कसैले नदेख्ने ठाउँमा लुकाइ आउँछौँ, हिँड, त्यसो नगरे केही बेरमा तिमीलाई लैजान्छन्। यति सखीहरूले भनेपछि तिनले जसो गर्ने हो गर भनिन् र सखीहरूले नदी तीरको वनमा लगी कसैले नदेख्ने ठाउँमा लुकाइआए। यता हिमालय पर्वतले आफ्ना गुरु बृहस्पतिलाई यज्ञमा राखी विधि गराई कन्यादान गर्न भनी आफ्नी छोरीलाई लिन पठाए। लिन जानेले तिनलाई घरमा देखेनन् र त्यो हाल हिमालयलाई सुनाए। जहाँ तहाँ खोजी गरे तर कहीँ पाउन सकेनन्। हिमालयले चित्त आकुल गरी गुरु बृहस्पति ऋषिसँग आई, म यहाँ कहीँ पनि छैनन्, कसो गरौँ भने। यसो सुनि बृहस्पति ऋषिले उसो भए यस लग्नमा भएन भनी विष्णुसँग बिन्ती गरेर विष्णु आदि सबै देवता आफ्ना आश्रममा गए। उता लुकिराखेकी उमाले आफ्ना सङ्गिनीहरू गएपछि नदीका तीरमा बसी बालुवा ल्याई शिवलिङ्ग बनाई श्री महादेवको आराधना। यस बालुवाको शिवलिङ्गदेखि श्री महादेव प्रत्यक्ष भई आफ्नो स्वरूपको दर्शन दिनुभयो। हे सुबे, मलाई किन आराधना गर्यौ भनी आज्ञा भयो। तिनले, हे जगदीश्वर, मैले बाल्यकालदेखि नै श्री महादेव स्वामी पाऊँ भनी हजुर उप उपासना गरेकी छु। मेरा पिता हिमालय पर्वतले विष्णुलाई कन्यादान गर्न लाग्दा भागी यहाँ आई लुकिरहेकी छु, रक्षा गर्नुहोस्, मसँग खुसी भई बक्सियोस् भनी बिन्ती गरिन्। श्री महादेवबाट, हे देवी, तिम्रा बाबा महतारीले कन्यादान नगरी मैले स्त्री भन्नु भएन भनी आज्ञा हुँदा फेरि तिनले, हे ईश्वर, जसो गर्ने हो मलाई उपदेश गर्नुहोस् भनिन्। त्यसपछि श्री महादेव आज्ञा गर्नुहुन्छ, हे देवी, विष्णु आई तिमीलाई जस्तो उपदेश गर्लान् तिमीले उसै गर्नु। यति श्री महादेवले आज्ञा गरेको सुनि तिनले हवस् भनी साष्टाङ्ग प्रणाम गरिन् र श्री महादेव अन्तर्धान हुनुभयो। त्यसपछि उमा घर गइन् र हिमालय पर्वतले तिनलाई आएको देखि रिसाएर त कहाँ गएकी थिइस् भनी सोधे र तिनले, हे पिता, केटाकेटीदेखि नै श्री महादेव स्वामी पाऊँ भनी मैले उनैको आराधना गरिरहेकी छु। तपाईँले विष्णुलाई कन्यादान गर्न लाग्नुभयो र म लुक्न गएकी थिएँ भनिन्। यति आफ्नी पुत्रीले भनेको सुनि हिमालयले नारायणका दिन वशिष्ठ आदि ऋषि ज्योतिषीले भनेको कुरा सम्झी चुप्प लागे। अनि पछि उमाले कहिले विष्णु आउलान् भनी श्री महादेव स्वामी पाउनका निमित्त नाना तीर्थ, व्रत, दान, धर्म, जप, तप, यज्ञ गर्न लागिन्। तिनले यसरी भक्ति गरेको देखि श्री विष्णुले शङ्ख, चक्र, गदा र पदम लिई गरुडमाथि सवार भई तिन कहाँ आई, हे देवी, तिमीले नाना तीर्थ, व्रत, दान, धर्म, यज्ञ, जप, तप गरेको देखि म खुसी भएँ, वरदान ल्याऊ भन्नुभयो। त्यो सुनि तिनले, हे परब्रह्मन, म अरू के वरदान मागु, श्री महादेव स्वामी पाऊँ। यति तिनले भनेको वचन सुनि विष्णुले आज्ञा गर्नुहुन्छ, हे गिरिजे, सम्पूर्ण तीर्थ, व्रत, दान, धर्म, यज्ञ, जप, तप भन्दा पनि उत्तम कुरा म भन्दछु, एक चित्त भई सुन। श्री स्वस्थानी परमेश्वरीको व्रत गर, त्यस व्रतका प्रभावले श्री जगदीश्वर महादेव स्वामी पाउले। यति विष्णुले आज्ञा गरेको सुनि गिरिजा भन्छन्, हे लोकनाथ, त्यस व्रतको विधि कसो हो, के गर्नु पर्दछ, त्यो आज्ञा गर्नुहोस्। विष्णु आज्ञा गर्नुहुन्छ, पौष शुक्ल पूर्णिमाका दिनदेखि व्रत आरम्भ गर्नु। हात गोडाका नङ काटे शुद्ध भई एक भक्त रही स्नान गरी सधैँ मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। महिना दिन पुगेपछि माघ शुक्ल पूर्णिमाका दिन अष्टोत्तर 100 अर्थात् 108 रोटी, अष्टोत्तर 100 अक्षता, अष्टोत्तर 100 बेलीको फुल, अष्टोत्तर 100 कुड्का सुपारी, अष्टोत्तर 100 पान, जात जातका फलफुल तयार गरी आर्सी अर्थात् तामाको थालीमा ओमकार लेखी गङ्गा जलले स्नान गराउनु। श्रीखण्ड, रक्तचन्दन, सिन्दुर, फलफुल र वस्त्र पहिराउनु। धूप दीप नैवेद्य गरी भेटी चढाउनु। षोडशोपचारले पूजा गर्नु, जप गर्नु, स्तोत्र पाठ गर्नु, अर्घ दिनु। हे पार्वती, स्वस्थानी परमेश्वर भनेकी कस्ती हुन् भने, अष्टासु च
दलेष्वेषु मातृकाष्ठस्था तथा खड्ग त्रिशूल चोधवर्च अर्धे च वरमुत्पलम चतुर्भुजा त्रिनेत्रा च सर्वालंकारभूषिता सुवर्ण वेदिका शाभा स्वस्थानी जगदीश्वरी। वरिपरि 8 पात भएका कमलमा पातै पछि 8वटी मातृकाहरूको माझमा बसेकी, 4 हात 3 आँखा भएकी, 1 हातमा त्रिशूल, 1 हातमा वर र 1 हातमा कमल लिएकी, थरी थरीका गहना लाएकी, सुनभन्दा पनि पहेँलो रूपले धपक्क बलेकी श्री स्वस्थानी परमेश्वरीलाई ध्यान गरी हे ईश्वरी भनी वरदान माग्नु र प्रसाद झिक्नु। वहाँपछि उनी अष्टोत्तर 100मा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 जनै, 8 पान, 8 कुडका सुपारी सगुन समेत आफ्ना पतिलाई दिनु। पति नभए छोरालाई दिनु। छोरा भन्नाले आफूसँग बस्ने आफ्नो उत्तराधिकारी सम्झिनु। छोरा नभए मित छोरालाई दिनु। मित छोरा पनि नभए जुन इच्छाले व्रत गरेको छ त्यो कामना सिद्ध होस् भनी गङ्गामा लगी बगाउनु। 100 रोटी आफूले फलार गर्नु। रातमा जागराम गरी उनी ईश्वरीको महिमा सुन्नु र सुनाउनु। हे गिरिजे, श्री स्वस्थानी परमेश्वरीको प्रसाद लिने बेलामा श्री महादेव तिम्रा छेउमा आउनुहुनेछ। तिम्रो भक्तिदेखि म खुसी भएँ। श्री महादेव स्वामी पाए भनी वरदान समेत दिनुहुनेछ। यति स्वस्थानी परमेश्वरीको व्रत विधि विष्णुले कहेपछि उमादेवीले मनमा आनन्द गरी श्रद्धापूर्वक श्री विष्णुको पूजा गरी प्रणाम गरिन्। अनि श्री विष्णु गरुडमा सवार भई त्यहाँबाट अन्तर्ध्यान भई वैकुण्ठ जानुभयो। इति श्री स्कंद पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथाया पार्वती व्रत पदोषा नाम 12अध्याय। जल थल नभमा तिमी नै तिमी छौ जगका रक्षक स्वामी। जल थल नभमा तिमी नै तिमी छौ जगका रक्षक स्वामी। सबैले पुष्पाञ्जली लिई हात जोड्ने। तिम्रो सेवक हामी, तिम्रो सेवक हामी। हे शिव शंभो विघ्न विनाशक उपनयतु मंगलं व सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नभ नदीन दल निवेक्षण कृष्ण। काले वर्षन्तु पर्जन्य पृथिवी शस्यशालिनी। देशोऽयं शोभरहितो ब्राह्मण सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिणा सन्तु पौत्रिण। निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रवृता। या वीणा वरदण्ड मंडितकरा या श्वेत पद्मासना। या ब्रह्माच्युत शंकर प्रभृति वीरदेवै सदा वन्दिता। सा मा पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणति समर्पयेत्। श्री स्वस्थानी परमेश्वरी कथा। हे शिव शंभो विघ्न विनाशक डमरू